अनन्तमा प्रेमी रोहितसँग गायिका त्रिशला गुरुङले लगन गाठो गायिका तथा डाक्टर त्रिशला गुरुङले अनन्तमा उनकै प्रेमी भनिएका सङ्गीतकार रोहित साक्यसँग विवाह गरेकी छिन् <laughs> कुनै समय साक्यले उनका प्रेमी बनेर समाचारमा छाउँदा आपत्ति जनाएकी त्रिशला गुरुङले अनन्तमा बिहिबार उनैसँग लगनगाँठो कसैकी हुन् संगीतकार रोहित उनै हुन् र जसलाई त्रिशले प्रेमी भनेर सञ्चार माध्यमले सार्वजनिक गर्दा घरपरिवारबाट त्रिशले धेरै गाली समेत खाएकी थिइन् धेरै गाली खाएका कारण प्रेमीलाई मिडियाबाट टाढै राखेकी उनले राजधानीमा आयोजित एक पत्रकार सम्मेलन नै गरेर समाचारप्रति आपत्ति जनाउँदै देखाएको प्रतिक्रिया घरपरिवारबाट बस्नका लागि भन्ने अहिले आएर खुलेको छन् यो सम्मेलनमा उनले आफ्नो बारेमा आएका सबै समाचारहरू झुटो भएको र यस्ता अनावश्यक समाचारहरूको घरपरिवारमा पनि समस्या निम्ता बताउँदै परिवारलाई खुसी पार्नका लागि खोजेकी थिइन् साथै पछिल्लो समयमा सुकुमाया नामले परिचित चर्चित कलाकार आशा खड्का सुकुमाई वैवाहिक जीवनमा बाँधिकी छन् उनी छायाङ्कार तथा कलाकार सागर गौतमसँग वैवाहिक जीवनमा बाँधिकी हुन् आशा सामाजिक सञ्जाल मार्फत आफू वैवाहिक जीवनमा बाँधिएको जानकारी गराएकी हुन् आफ्ना श्रीमानसँगको फोटो सार्वजनिक गर्दै वैवाहिक जीवनमा बाँधिएको आधिकारिक जानकारी दिइकी हुन् आफ्नै फेसबुकबाट जीवनको नयाँ अध्याय सुरु गर्न पाउँदा अत्यन्तै खुसी लागेको उनले उल्लेख गरेकी छन् उनले लेखी ले छन् आजको दिनसम्म मलाई एउटा कलाकारको रूपमा मात्रै नभएर आफ्नै परिवारको सदस्य हो र सदस्य हो माया गर्ने मेरा आदरणीय दर्शकहरू मानवाबलाई हजुरहरूले चाहनु भएको मान्छेसँग मैले जीवनको नयाँ अध्याय सुरु गरेको कुरा बताउन पाउ अत्यन्तै खुसी भएको छु मलाई र मेरो श्रीमानलाई धेरै आशीर्वाद दिनुहोला आशा र सागरले सँगै केही समयदेखिसँग सिरियलमा काम गर्दै आएका छन् आशाकै निर्देशन निर्माणमा भन्ने भुन्डी र कान्छे सिरियलमा दर्शक निकै लोकप्रिय छ प्रेम जोडी आशा खड्का र सागर बिहेपछि मिडियामा आएका छन् र खुलाई सुटुक्क विवाह गर्नुको कारण उनले